ओके सो यसमा चाहिँ के भयो भने सपोज यो मेरो एउटा फाइल छ अनि यो चाहिँ सपोज मैले यसमा चेन्जेस गरिसकेको फाइल भनेर सोचौँ हामीले यसमा चाहिँ मैले जस्तै यो कोलमहरू हटाएँ होइन यसमा अर्को पनि चेन्ज गर्छु म यो कोलम प्लान भन्ने हटाइदिन्छु अहिलेलाई त्यसपछि मैले चाहिँ यो ट्रस्टको सेक्सन्सहरू पनि अब यहाँनिर यो डिटेल्स दिएको यो ट्रस्टको सेक्सनलाई एज इट इज राखेर फर इक्जाम्पल चाहिँ मैले साउथ एलिभेसनलाई चाहिँ यसरी ठुलो सानो गरेँ अथवा यो लाइनलाई चाहिँ मैले यसरी ठुलो सानो गरेँ भनेदेखि चाहिँ यो चेन्जेसहरू चाहिँ यो मैले यो फाइलमा गरेँ होइन अब चेन्जेस गरेर फाइल सेभ गरेर मैले अपलोड गरेँ तपाईँकोमा तपाईँसँग त मैले पहिला अपलोड गरेको अलरेडी एउटा फाइल त छँदैछ होइन सो त्यो केसमा चाहिँ यो मैले अपलोड गरिसकेँ तपाईँसँग मेरो पहिलाको अलरेडीवाला फाइल छँदैछ अब मैले के गर्न सक्छु भने कम्पेयर गर्छु कम्पेयर त्यसपछि चाहिँ मैले पुरानो फाइललाई एकचोटि मैले फेरि हेरेर जस्तै म्युनिसिपल सेकेन्ड ड्रइङ भन्ने चाहिँ मेरो पुरानो फाइल होइन रिड्रइङ भन्ने चाहिँ मेरो पुरानो फाइल भयो सेकेन्ड ड्रइङ भनेको चाहिँ मैले नयाँ गरेको फाइल भयो भने पुरानोसँग यसले चाहिँ कम्पेयर गरेर यसरी फाइल सेलेक्ट गरेर ओपन गर्यो भने चाहिँ यसले कम्पेयर गरिदिन्छ कहाँ कम्पेयर भयो भन्दाखेरि यसले यसरी गोलो गोलो डायलग बक्समा चाहिँ देखाउँछ होइन फर्स्टमा त मैले पहिलाको भन्दा यसमा चाहिँ यो ग्रिन लाइन एउटा पोली लाइनको रूपमा थपेको त्यो चाहिँ यसमा देखायो है त्यसपछि सेकेन्डमा चाहिँ यसरी क्लिक गर्दै गयो भने यो पिलर अहिलेकोमा छैन पहिलाकोमा चाहिँ थियो भनेर यसरी देखाएको छ त्यो कम्पेयर भयो है थर्डमा अर्को पिलर थर्डमा यो कोलम प्लान अघि मैले हटाएको थिएँ डिलिट गरेको थिएँ नयाँ ड्रइङमा पुरानो ड्रइङमा चाहिँ थियो भन्ने भयो त्यसपछि यो साउथ एलिभेसनलाई पनि पहिला चाहिँ मेरो यसरी स्ट्रेट थियो पछिको यो पछि मिलाएको फाइलमा चाहिँ मैले यसरी बाङ्गो गरेर पठाएँ भन्ने कुरा चाहिँ आयो यो पनि सेम यसरी नै सो यसरी चाहिँ उसले कम्पेयर गरिदिन्छ सो यसरी चेक गर्दाखेरि तपाईँहरूलाई चाहिँ फेरि सुरुदेखि चेक नगरिकन के चेन्जेस चाहिँ गर्यो त आर्किटेक्टले भन्ने कुरा चाहिँ सायद थाहा पाउनुहुन्छ होला भनेर आई थिङ्क दिस वुड बी हेल्पफुल फर यु किपिङ इन माइन्ड द्याट त्यतिखेर हामीले तपाईँको क्वेसन थियो एन्ड आई वाज वन्डरिङ के होला त्यो यसको सल्युसन भनेर बट देन सिक्दै जाँदाखेरि चाहिँ आई फाउन्ड दिस एक दुई दिन मात्रै भयो भर्खरै